हो भन्ने कुरातर्फ लाग्यो र माया भनेको दुई अक्षरले बनेको शब्द हो जसमा सारा संसार आँटेको हुन्छ। माया देखेर देखिने कुरा होइन, यसलाई त मात्र महसुस यानि कि अनुभव मात्र गर्न सकिन्छ। माया धेरै किसिमको हुन्छ। आमा बुवाले आफ्नो छोराछोरीलाई गर्ने माया, छोराछोरीले आफ्नो आमा बुवालाई गर्ने माया, साथीलाई गरिने माया र आफ्नो प्रेमी प्रेमिकालाई गरिने माया र साथी माया आफै उत्पन्न हुने चिज हो, यसलाई जबरजस्ती गरेर आउने चिज होइन। अनि नि साथी, मायाले मान्छेलाई धेरै माथि पुर्याएको हुन्छ भने धेरैलाई तल पुर्याएको हुन्छ। नभए यो भनाइलाई हेर्नुहोस् न, माया जाने अमृत हो नजाने विष। र साथी, किशोर अवस्थामा वा त युवा अवस्थामा माया प्रेममा पर्नु भनेको स्वाभाविक हो। र साथी, मायामा परेको चाहिँ कसरी थाहा पाउने त? हामी कोही व्यक्तिसँग छुटिएको 3 दिनसम्म उसको याद लगातार रूपमा आइरह्यो भने हामी त्यो व्यक्तिसँग मायामा पर्न थालेको छौँ भनेर बुझे हुन्छ। तर नि साथी, हामीले कोही व्यक्तिसँग छुटेको केही समयमा नै वा त 3 दिनभित्र नै उसलाई बिर्सिसकेको हुन्छौँ भने त्यो चाहिँ माया होइन है। अनि साथी, साँचो माया के हो भनेर थाहा चाहिँ कसरी पाउने भनेर तपाईँलाई लागिरहेको छ होला है। त्यो चाहिँ कसरी थाहा पाउन सकिन्छ भने नि, यदि हामी प्रेम सम्बन्धमा 15 महिनासम्म छौँ भने त्यो चाहिँ साँचो माया हो। साथी, माया प्रेम भनेको संसारमा नभई नहुने चिज हो। हामी यो पृथ्वीमा छौँ, हामीलाई प्रकृतिले माया गरेको छ र हामीले पनि प्रकृतिलाई माया गर्छौँ, किनकि नि साथी प्रकृति रहेन हामी रहन्छौँ। अनि साथी, माया प्रेम एउटा प्राकृतिक भावना हो, यो हरेक व्यक्तिसँग हुन्छ। नभए हेर्नुहोस् त, आफ्नो बच्चालाई आमाले निस्वार्थ रूपमा माया गरेको हुन्छ, चाहे त्यो मान्छेको होस् वा पशु पन्छीको।